के तपाईहरु पनि घर बसी बसी अनलाइनबाट टीएमएस अकाउन्ट बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने दिस भिडियो इज फर यु। वेलकम टु टेकी पवन। इट्स मी पवन। वेलकम टु आवर च्यानल। अनि यो भिडियो चाहिँ तपाईहरुलाई मैले अनलाइन टीएमएस अकाउन्ट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। ब्रोकर अकाउन्ट कसरी छनौट गर्ने भन्ने पनि सिकाउन गइरहेको छु। अनि के गर्ने, अनलाइन टीएमएस अकाउन्ट बनाउनको लागि के गर्ने, के डकुमेन्ट चाहिन्छन्, त्यो सबै कुराहरु भन्न गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। सबैभन्दा सुरुमा तपाईको बैंक डिटेल्सहरु चाहिन्छ। बैंक अकाउन्ट नम्बर हैन, नाम, फोन नम्बर, इमेल, त्यति कुरा। अनि त्यसपछि के चाहिन्छ भने त्यो बैंकबाट एउटा स्लिप दिन्छ अब डिम्याट नम्बरको, हो त्यो एउटा स्लिप। अनि एउटा चेक चाहिन्छ, इस्यु गरेको चेक विदाउट डेट, एमाउन्ट, साइन, अनि त्यो सेक्युरिटीको नाम त्यो लेखेर ट्याक्कसँगले त्यति चाहिन्छ। बेसिक कुराहरु त्यति हुन्। अनि अरु भनेको चाहिँ तपाईले अनलाइनमा एप्लाई गर्दाखेरि त्यति चाहिने हो, त्यो अफलाइन गर्दा पनि त्यति नै चाहिने हो। अनि तपाईहरुलाई म ट्युटोरियल चाहिँ आज देखाउँदिन, तपाईहरुलाई म युआरएल दिन्छु तल डिस्क्रिप्सनमा। त्यहाँबाट तपाईहरुले आफ्नो लागि ब्रोकर छनौट गर्न सक्नुहुन्छ। छनौट कसरी गर्ने भन्ने घर पाएक पर्ने, अफिसको पाएक पर्ने, अनि राम्रो सर्भिस त्यहाँ भरिमा सबैभन्दा कुनले दिन्छ हो त्यस्तो ब्रोकरलाई छनौट गर्ने। राम्रो सर्भिस भन्नाले त्यहाँनेर बोल्ने स्टाफहरुको शैली, अनि काम कतिको छिटो गरिदिन्छ, शेयर बेचेको कति दिनमा पैसा हाल्दिन्छ, अनि मेरो शेयरमा कति दिनमा आउँछ शेयर किने पछाडी हो त्यस्ता कुराहरु। अनि फोन गर्दाखेरि उठ्ने होस् हैन, हो त्यतिको त्यस्तो कसरी थाहा पाउने त, ब्रोकरको बेहोरा कसरी थाहा पाउने भनेर चाहिँ तपाईहरुले साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरु नजिकैको यो ब्रोकर कस्तो छ अगाडिदेखि नै त्यहाँनेर हुनुपर्ने होल्डरहरुलाई सोधेर अलिअलि कुरा बुझेर अनि मात्र एप्लाई गर्नुहोस्। अनि तपाईको घर नजिकै कुन ब्रोकर छ त भनेर पत्ता लगाउनको लागि चाहिँ त्यो नेप्से टीएमएस अकाउन्ट इन नेपाल भनेर सर्च गर्ने, गुगलमा देखाइदिहाल्छ टीएमएस अकाउन्ट इन नेपाल भनेर। अनि सर हेर्ने ब्रोकर नम्बर यति यति भनेर आउँछ, अनि सेक्युरिटीको नाम आउँछ, एड्रेस आउँछ हैन, फोन नम्बर आउँछ, सबै आउँछ। त्यो भएपछि चाहिँ तपाईहरुले अनलाइनबाट एप्लाई गर्नलाई चाहिँ त्यहाँनेर क्लिक गर्ने। अनि एउटा आउँछ त्यहाँनेर क्रिएट न्यू अकाउन्ट भनेर आउँछ, त्यहाँनेर थिचेर चाहिँ गर्न सकिन्छ। अनि डिटेलहरु हाल्ने, प्रोसिड गर्दिने, बस सक्यो। त्यति गर्दाखेरि चाहिँ तपाईहरुको अनलाइन अकाउन्ट बन्छ। अनलाइन अकाउन्ट बन्नको लागि पनि 10-15 दिन 15-20 दिन टाइम लाग्दिन्छ। फिजिकली रूपमा जाँदाखेरि पनि लाग्छ टाइम 15-20 दिन। मेरो पनि 1 महिना लागिदिएको थियो लकडाउनको कारणले गर्दाखेरि। अनि यदि तपाईले फिजिकली रूपमै जानु पर्यो भने चाहिँ के गर्ने भने ब्रोकर अकाउन्ट सहित टीएमएस अकाउन्ट पनि, भन्नाले ब्रोकर अकाउन्ट चाहिँ फोन गरेर एउटा कारोबारहरु गर्न मात्रै मिल्छ। टीएमएस अकाउन्ट भनेको चाहिँ अनलाइनबाट गर्ने हो क्या। अनलाइनबाट त्यो ब्रोकर अकाउन्ट देखाउँछ नि स्क्रिनशटमा यसो यो भनेर, हो त्यो गर्नको लागि चाहिँ टीएमएस अकाउन्ट चाहिन्छ। त्यसैले त्यो फर्म पनि लिएर जानुस्, नत्र फेरि डबल काममा परिन्छ। घर बसी बसी कारोबार गर्नको लागि चाहिँ टीएमएस अकाउन्ट चाहिन्छ। त्यसैले त्यो गर्ने। अनि यदि तपाईहरु भन्नुहुन्छ भने म ट्युटोरियल पनि लिएर आउने छु, त्यसको लागि चाहिँ तपाईहरुले 1-2 दिन पर्खिनु पर्ने हुन्छ। यदि भन्नु भने नभए म खासै बनाउँदिन त्यो ट्युटोरियल। अनि यदि तपाईहरुलाई यो भिडियो सहयोगी लाग्यो, राम्रो लाग्यो भने हाम्रो च्यानल टेकी पवनलाई सब्स्क्राइब गर्नुस् अनि यो भिडियोलाई लाइक गर्नुस्।